अस्ति अस्ट्रेलियामा रमाइलो भएको थियो. थ्याङ्क यू सो मच राजु दाई फर गिभिङ मी द्याट स्पेस एज वेल. हुन्छ नि सो एक्साइटिङ टु सी यु प्ले दाई. मैले भिडियोहरू खिचाएको छु, हामीले एउटा फोटो पनि मैले यो फोटो त्यो एउटा फोटो थियो के अरे कहाँ अरे त्यो टाउन हल ए बाहिर गयो दामी थियो. एक्स त्यो फोटो छ के अरे तिमीसँग मैले त्यतिखेरै पठाएको थिएँ के अरे त्यो टाउन. मैले खास यो फोटो चाहिँ राजु दाई यो फोटो खिच्नुपर्छ भनेर मैले ठ्याक्कै बोलाएको थिएँ नि हजुर. उता जाँदै रोडमै खिचेको मैले चाहिँ खास आज देखाउँछु भनेर चाहिँ मैले त्यो फोटो त्यतिखेर खिचाएको थिएँ कि होइन. किनभने मलाई के लाग्छ भन्दाखेरि पिक्चर्स आर मेमोरिज नाउ राइट हो नि होइन. एन्ड दिस इज ओके सबैजनालाई भन्नुपर्दा राजु दाईको कन्सर्ट कति पछि थियो आफ्टर 10 इयर्स? टेन इयर्स पछि अस्ट्रेलियामा थियो. रमाइलो भयो टुर, अब 8 ठाउँमा गरियो अनि सबै अस्ट्रेलियाको वेल विसेस शुभचिन्तक इष्टमित्रहरू अर्गनाइजर साथीहरूलाई धन्यवाद. कति भयो अस्ट्रेलियालाई टुर? ठ्याक्कै अलमोस्ट 1 महिना जस्तै भयो. 30 डेज भयो है. किनभने यस्तो भयो कि खास हाम्रो 3 हप्ताको मात्र थियो अनि 3 हप्ताको उसमा के भयो भने 2 सो चाहिँ सऱ्यो नि त. सर्दाखेरि चाहिँ अनि यो विक एउटा अर्को विक एउटा भयो क्या त्यसरी. होइन एक्जाम्पल हेर्नुपर्दा इट वाज रियली फन दाइ. हुन्छ नि त्यो लास्टमा गएर त्यो दिवेश दाई हजुर सबैजना मिलेर त्यो के अरे त्यो सामान बोकेकोदेखि मलाई याद छ कि सातजना कुराहरू टुर जाँदाखेरि त्यो रमाइलो कि त्यो त्यो एउटा जिस्ट हेर्न पाउँदाखेरि चाहिँ आई फिल सो ह्याप्पी एज वेल के दाइ. And the crowd's reaction and just to see you perform. It was beautiful. Ekdamai maza bhayo. Ani the best part was, you remember, kere, maile mero chori la phone gareko thiyo and then the whole crowd was singing and ekdamai ramro bhayo. I was ekdamai khushi lagyo. Aba mero nani le aba normally aba tesari thulo crowd ma hereko chaina ni ta. Ani milcha bhane phone garnu bhayo. Aba luckily thakkai tei time ma paryo. Timing pani milyo. So, Ram Rava. तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला. दिस प्रोग्राम इज ब्रट टु यु बाई व्यास स्टुडियोज.